अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो, औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन, जनताले खोजेको भनेको दिगो विकास चाहिँ हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धारालाई चाहिँ तपाईँको रोकेको चाहिँ छ? अहिले हामीले विकासका मोडलहरू बनेका चाहिँ छन्। यहाँभन्दा अगाडि अहिलेकै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री करिब करिब साढे तीन वर्ष सरकारको नेतृत्व गर्दा उहाँले विकासको मोडल चाहिँ के ल्याउनु भयो, कस्तो प्रकृतिको विकासको मोडल चाहिँ ल्याउनु भयो? उहाँले जुन भौतिक पूर्वाधारका क्षेत्रमा ल्याउनु भएको विकासको मोडल के हो? अनावश्यक संरचनाहरू तै पनि फेरि बिचौलियाहरूको चलखेलमा सेटिङमा देशभरि तपाईँको चाहिँ अन उत्पादक क्षेत्रमा चाहिँ तपाईँको बजेटलाई केन्द्रित गरेर उधारा चाहिँ ठेक्कापट्टा लगाउनु, यो कुनै नयाँ मोडल चाहिँ हो? यसले देशको विकास गर्न सक्छ सक्दैन? त्यसो भावनाले अब हामीले समग्र यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गरौँ। आवश्यकता के हो, कतिवटा सडकको आवश्यकता हो, कति भवनको आवश्यकता हो, के छन् पूर्वाधार विकासका क्षेत्रमा हामीले दिगो विकासका लागि चाहिँ हामीलाई चाहिने पूर्वाधारहरू के हुन् भन्ने कुराका बारेमा हामीले भन्यौँ। आयोजना ब्याङ्कहरू तयार पार्ने, आयोजना ब्याङ्कको आधारमा मात्रै कामहरू गर्ने भने चाहिँ भनियो, तर आयोजना ब्याङ्कहरू एकातिर, अहिले तपाईँहरूको बिचौलियाको चलखेलमा कार्यक्रम र बजेटका प्राथमिकताहरू अर्को ठाउँमा पर्ने भइरहेको छ।